सम्पूर्णमा जय देश जय स्वाभिमान। म स्वतन्त्र राष्ट्रिय अभियानको विद्यार्थी विभागको केन्द्रीय महासचिव अर्जुन राज पौडेल। हामी सबैलाई थाहा भएकै कुरा हो, अस्ति हामीले शान्तिपूर्ण रूपमा चाहिँ एउटा सांकेतिक प्रदर्शन गर्न खोज्दाखेरि एउटा मेडिकल डाक्टरहरूको टिम सहित चाहिँ हामीले आफ्नो ब्लड निकालेर सेतो कपडामा एमसीसी खारेज गर भनेर लेखेर चाहिँ हामीहरूले एउटा सांकेतिक विरोध गर्न खोज्दाखेरि प्रहरीले हाम्रो कार्यक्रममाथि दमन गर्यो। हामीले कार्यक्रम गर्ने न पाइकन चाहिँ हाम्रो सबै साथीहरूलाई चाहिँ प्रहरीले गिरफ्तार गर्यो, नियन्त्रणमा लिएको थियो। आज हामी नेपाल सरकारलाई यो सन्देश दिन चाहन्छौँ कि आज तस्करहरू खुलेआम घुमिरहेका छन्। आजको समयमा यो देशमा चोरहरू, बलात्कारीहरू स्रोत र सम्पत्तिको आधारमा, शक्तिको आधारमा खुलेआम हिँडिरहेका छन्। तर जो व्यक्ति आज नेपाल आमाको अस्मिता जोगाउनको लागि एकजुट भएर अगाडि बढिराख्नु भएको छ, ती व्यक्तिहरूलाई आज प्रहरीले, नेपाल सरकारले दमन गरिरहेको छ। एउटा कुरा हामी तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छौँ, नेपाल सरकारले हाम्रो सृजनात्मक कार्यक्रमको कारणले गर्दा आज विप्लवपछि हिट लिस्टमा हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानलाई राखेको छ। हामीले भारतीय दूतावास लाई पनि हामीले सन्देश पठाएका थियौँ। हामीले मोदीलाई पनि लाखौंको संख्यामा हाम्रो विभिन्न देश विदेशबाट हाम्रो अभियानका साथीहरूले मेल गर्नुभएको थियो। साथसाथै अमेरिकी दूतावासमा पनि हामीले ट्रम्पलाई हामीले चिठी पठाएका थियौँ हैन, एमसीसी सम्बन्धी। साथसाथै हामीले विभिन्न सृजनात्मक कार्यक्रमहरू पनि गर्यौँ। नेपालको मलाई लाग्छ इतिहासमै पहिलोपटक एउटा फुटबल गिरफ्तार भएको थियो प्रहरीद्वारा। हामीले विभिन्न सृजनात्मक कार्यक्रम गर्यौँ र हाम्रो राजनैतिक व्यवस्था जसले देशलाई समृद्धिको मार्गतर्फ अगाडि बढाउन सक्छ, जसले वास्तवमा देशलाई विकसित गर्न सक्छ, जुन व्यवस्था हाम्रो राज्यमा इम्प्लिमेन्ट भइसकेपछि यो देशमा भ्रष्टाचार हुन सक्दैन, यो देशमा सुशासन कायम हुन सक्छ, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको व्यवस्था हो। यो व्यवस्था को कारणले गर्दा पनि आज नेपाल सरकारले हाम्रो अभियानलाई टार्गेटमा राखेको छ। हामी तपाईँ सम्पूर्णलाई के सन्देश दिन चाहन्छौँ भने अब हामी सबैजना स्वतन्त्र नेपाली नागरिकको हैसियतले एमसीसी को विरुद्धमा एकजुट हुन अत्यन्त आवश्यक छ। हामी सबैजना अब एकजुट भएर यो सामन्तवादी सरकारको विरुद्धमा हामीहरू एकजुट हुनुपर्छ। कहिलेसम्म हामीहरूले यो सरकारको अन्याय सहेर बस्ने, कहिलेसम्म हामीले यो सरकारको अत्याचार सहेर बस्ने? अब सहेर बस्न सकिँदैन हामीहरूले। त्यसै कारणले गर्दा अब हामी सबैजना एकजुट हुन अत्यन्त आवश्यक छ। र तत्काल स्वागत नेपाल हाम्रो संयोजक हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानको महासहित 12 जनालाई रिहा गर, होइन भने हामीहरूले अलिकति ठोस कदम, कठोर कदम हामीले चाल्नुपर्ने हुन्छ भनेर पनि हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ। साथसाथै सम्पूर्ण अभियानहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि पछिल्ला केही दिनहरूमा अभियानहरूले राजावादी, गणतन्त्रवादी अथवा यो हजुरको राजनीतिक सिद्धान्त, त्यो राजनीतिक सिद्धान्त, यो विचारधारा, त्यो विचारधारा भनेर एकअर्कासँग मिलिराख्नु भएको छैन। आफ्नो स्तरबाट मात्र आफ्नो पार्टीको नामलाई, आफ्नो सङ्गठनको नामलाई, आफ्नो अभियानको नामलाई माथि लगेर उहाँहरूले एमसीसी को विरोध गरिराख्नु भएको छ। तर तपाईँ सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने अहिले के हाम्रो मूल उद्देश्य भनेको लोकप्रियता कमाउने हो? अवश्य पनि होइन। एमसीसी खारेजी हो। एमसीसी खारेजको आन्दोलन हो। कुनै हालतमा पनि राष्ट्रघाती एमसीसीलाई हामीले रोक्नुपर्छ। त्यसको लागि अहिले हामी सङ्घर्ष गरिरहेको छौँ। यदि वास्तवमा हामीहरू परिचालित होइनौँ भने, यदि वास्तवमा हामीहरू सस्तो लोकप्रियताका भोगी होइनौँ भने किन सबैजना अभियान एकजुट भएर हामी एमसीसी को विरुद्धमा उत्रिन सकिरहेको छैनौँ? अस्ति पनि हामीले हेऱ्यौँ विभिन्न कार्यक्रमहरूमा केही अराजक तत्त्वहरूले चाहिँ एउटा नकारात्मक सन्देश फैलाउने प्रयत्न गरिराख्नु भएको थियो, कार्यक्रमलाई बिथोल्ने प्रयास गरिराख्नु भएको थियो। त्यसै कारणले गर्दा हामी भन्न चाहन्छौँ, जो वास्तवमै उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रलाई चाहनुहुन्छ, जो वास्तवमै एमसीसी को विरुद्धमा एकजुट हुन चाहनुहुन्छ, सबैजना आउनुहोस्, हामी सबैजना मिलेर एमसीसी को विरोध गरौँ। र तत्काल नेपाल सरकारले हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको संयोजक स्वागत नेपालज्यू सहित 12 जनालाई पक्राउ गरेको छ। उहाँहरूलाई तत्काल रिहा गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र कोही साथीहरू अहिले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि आउनु होला है, हामी हजुरहरूलाई लिनेछौँ। भीमसिंहजी, हाम्रो जिराज पौडेलजी, प्रयासराज खनालजी पनि हामीसँग भएको छ, कुराकानी गर्नेछौँ। अब अति भइसकेको छ, अब अति अत्याचार भइसकेको छ। अब हामीहरू चुप
लागेर हामीले सहेर हामीहरू कदापि पनि बस्न सक्दैनौँ। त्यसै कारणले गर्दा सबैजनालाई एकजुट हुनको लागि हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, हामी वास्तवमा सस्तो लोकप्रियताका भोगी होइनौँ भने वास्तवमा म सबै अभियानलाई म आज भन्न चाहन्छु, यदि वास्तवमा तपाईँहरूको राजनैतिक स्वार्थमा लिप्त भएर तपाईँहरू जनतालाई भ्रमित गर्ने काम गरिराख्नु भएको छैन भने आउनुहोस्, सबैजना एकजुट हौँ। तपाईँ हामीसँग आउनुहोस्, हामीले भनेको होइन, हामी तपाईँसँग आउन चाहन्छौँ, हामी तपाईँसँग जोडिन चाहन्छौँ। त्यसै कारणले गर्दा आउनुहोस्, सबैजना एकजुट भएर अगाडि बढौँ। मात्र एमसीसी खारेजीको मागलाई राखेर हामीहरू सडकदेखि लिएर हामीले सोसियल मिडियाको माध्यमद्वारा एमसीसीलाई कुनै हालतमा पनि हामीले खारेज गर्न अत्यन्त आवश्यक छ। त्यसै कारणले गर्दा हामी सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। साथसाथै हामी सरकारलाई फेरि एकपटक हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको संयोजक स्वागत नेपाल सहित 12 जनालाई तत्काल बिना शर्त रिहाई गर्नको लागि हामीहरू अनुरोध गर्न चाहन्छौँ। र यदि उहाँहरूले छिटोभन्दा छिटो हाम्रो स्वागत नेपालज्यूलाई रिहाई गर्नु भएन भने र हाम्रो अरू 12 जना साथीहरूलाई रिहाई गर्नु भएन भने हामीहरूले एउटा ठोस कदम, कठोर कदम भन्दा हाम्रो हातमा 1-2 दिनसम्म अथवा एकै हप्ता, एकै महिनासम्म पनि हतकडी लगाउँदैमा हाम्रो आवाज कम हुने यो अवश्य पनि हुने छैन। हाम्रो आवाज जहिले बुलन्द रहनेछ। राष्ट्रघाती एमसीसीको विरुद्धमा चाहे तपाईँले हामीले जति पनि यातना दिनुहोस्, चाहे तपाईँले हातमा हतकडी लगाउनु, जेलभित्र हाल्नुहोस्, हाम्रो आवाज तपाईँहरूले दबाउन सफल हुनुहुने छैन। किनकि हामी वास्तवमै यो राष्ट्रघाती एमसीसीलाई खारेज गरेरै छाड्छौँ। त्यसको लागि चाहे हामीले हाम्रो ज्यानको आहुति किन्न दिनु परोस्, त्यसको लागि हामीले हाम्रो देशको लागि, देशको अस्मितालाई जोगाउनको लागि, देशको सार्वभौमतालाई जोगाउनको लागि, स्वाधीनताका निम्ति यदि हामीहरूले एकजुट हुन सकेनौँ भने अब आउने पुस्ताले हामीलाई धिक्कार्नेछन्। हामीले पटक पटक भनेका छौँ, हामीले सेनाका प्रमुखलाई निवेदन बुझायौँ, हामीले प्रहरीका प्रमुखहरूलाई निवेदन बुझायौँ कि 6.8 का अन्तिम वाक्यहरू हेर्नुहोस्। भोलिको दिनमा अमेरिकी सेनालाई, अमेरिकी कर्मचारीले यो देशमा बुट बजारेर तपाईँको छातीमा गोली प्रहार गर्दाखेरि पनि स्वयं तपाईँले पनि केही गर्न पाउनुहुने छैन। यो एमसीसी एउटा यो एग्रिमेन्ट, यो कम्प्याक्टको हैसियत हाम्रो नेपालको संविधान, हाम्रो नेपालको कानुनभन्दा ठुलो हुनेछ भनेर हामी पटक पटक भनिरहेका छौँ। अझै पनि हामी भन्न चाहन्छौँ, हेर्नुहोस्, यदि वास्तवमा हामी सस्तो लोकप्रियताका भोगी होइनौँ भने यति कुरा के स्पष्ट छ भन्दाखेरि विदेशी शक्तिद्वारा 95% राजावादी र गणतन्त्रवादी अभियानहरू, संस्थाहरू परिचालित छन्। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि जो वास्तवमा कुनै विदेशी शक्तिद्वारा, यो सरकार अथवा प्रतिपक्षद्वारा, कुनै राजनीतिक पार्टीद्वारा जनतालाई भ्रमित गर्नको लागि परिचालित हुनुहुन्न भने म सोसियल मिडियामा 2-4 इन्टरभ्यू दिएर अथवा सोसियल बाहिर र्यालीमा चाहिँ 2-4 भाषण ठोक्दैमा म चाहिँ जनताहरूको बिचमा जनप्रिय हुन्छु, त्यसको लागि चाहिँ म आएको हो, लोकप्रियताको लागि चाहिँ म आएको हो भन्ने मान्छेहरूले एमसीसीको अहिले हामीसँग जोडिएर काम छैन। तर जो वास्तवमा जो व्यक्तिहरू यो देशको लागि आफ्नो ज्यानको आहुति पनि दिन तयार हुन्छ, वास्तवमा राष्ट्रघाती एमसीसीलाई खारेज होस् भन्ने चाहनुहुन्छ भने तपाईँ सम्पूर्ण हामीसँग जोडिनुहोस्। हामी तपाईँसँग जोडिन चाहन्छौँ। हामी स्वतन्त्र रूपमा जोडियौँ, न स्वतन्त्र राष्ट्रिय अभियानको नाम राखौँला, न हाम्रो नेपाल, हामी नेपालीको नाम राखौँला, न नै मोतीराम घिमिरेज्यूले भन्नुभएको छ। मोतीराम घिमिरेजी, तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ सबै अभियन्ताहरूको विरोध गर्ने एउटा अराजक तत्त्व हो। म तपाईँलाई सिधै रूपमा भन्न चाहन्छु। हेर्नुहोस्, र पहिलो कुरो के छ भन्दाखेरि सत्य जहिले तितो नै हुन्छ र सत्य कुरा जहिले मान्छेहरूलाई तितो नै लाग्ने गर्दछ होइन। सबैभन्दा ठुलो कुरो भनेको विचार हो। व्यक्तिले 2-4 भाषण गर्यो भन्दैमा, व्यक्तिले हजुरको मान्छेलाई चाहिँ एउटा प्रभावित गर्यो 2-4 कुराले भन्दैमा उसको हजुरको विचार शक्तिशाली हुने हुँदैन। जसको विचार शक्तिशाली छ, जसको विचारले वास्तवमै देशलाई विकसित गर्न सक्छ, त्यो विचार महत्त्वपूर्ण हुन्छ। जबसम्म विचार हुँदैन, सङ्गठनको कुनै काम हुँदैन, कार्यक्रमको पनि कुनै काम हुँदैन। त्यसै कारणले गर्दा हामीहरू विचार हेरेर हामी अगाडि आउनुहोस् भनेर हामी सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। मोतीराम घिमिरेजी, हामी तपाईँलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँ व्यक्तिवादी नहुनुहोस्, तपाईँ राष्ट्रवादी हुनुहोस्, तपाईँ देशभक्त हुनुहोस्। कुनै व्यक्तिको पछाडि नलाग्नुहोस्, तपाईँ विचारको पछाडि लाग्नुहोस्। कुनै व्यक्तिले 2-4 भाषण गर्यो भन्दैमा, माइकमा हजुरको तत र मम गर्यो भन्दैमा त्यो व्यक्तिको पछाडि लाग्नुहुन्छ भने तपाईँ मूर्ख हुनुहुन्छ मोतीराम घिमिरेज्यू। यदि वास्तवमै तपाईँ राष्ट्रवादी हो, यदि वास्तवमै तपाईँ विचारको एउटा राजनीति गर्न चाहनुहुन्छ, यदि वास्तवमै तपाईँ विचारले चाहिँ हजुरको यो भ्रष्टाचारी सरकारको विरुद्धमा वैचारिक युद्ध लड्न चाहनुहुन्छ भने विचार हेर्नुहोस्, व्यक्ति नै हेर्नुहोस्। व्यक्तिको भाषण कला
लान हेर्नुस्, उसको राजनीतिक विचार, उसको शासकीय प्रणाली कस्तो छ त्यो हेर्नुस्। त्यसै कारणले गर्दा हामी सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। म पटक पटक तपाईँलाई भनिरहेको छु, अर्जुनराज पौडेल कता लुकेर गयो भन्नुहुन्छ। अर्जुनराज पौडेल म कतै पनि लुकेको छुइनँ। मात्र के छ भन्दाखेरि 95% परिचालित संस्थाहरू, सस्तो लोकप्रियताका भोगी अभियानहरू जति पनि छन् उनीहरूबाट मात्र टाढिएको। म सदैव म राष्ट्रको लागि, देशको लागि म एकजुट भएर अगाडि बढिरहेको छु र तपाईँहरू पनि जोडिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हेर्नुहोस्, वास्तवमै यो देशमा भ्रष्टाचारको विरुद्धमा बोलिराख्नु भएको स्वतन्त्र देशभक्त अभियन्ताहरू पनि नहुनु भएको होइन। देशमा सुशासन कायम हुनुपर्छ, कोरोनाको व्यवस्थापन हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको स्वतन्त्र देशभक्त युवाहरू पनि नहुनु भएको होइन। तर यस्ता पनि हजुरको अभियानहरू विदेशी शक्तिले खडा गरेको छ, उभ्याएको छ। यस्तो पनि अभियान पार्टीहरूले, विभिन्न तपाईँको सङ्गठन, राजनीतिक सङ्गठनहरूले उभिएको छ। तर उहाँहरू जति पनि हुनुहुन्छ ती परिचालित अभियानहरू, उहाँहरूको पछाडि 95% हामीले भिड देखेका छौँ। तर जुन विचार सत्य छ, जुन विचार भ्रष्टाचारीहरूलाई, सामन्तवादीहरूलाई, सर्वसत्तावादी अधिनायकवादीहरूलाई हजुरको तितो लाग्ने गर्छ, उहाँहरू कहिले पनि यो विचारसँग जोडिनु हुँदैन। किनकि तपाईँ हेर्नुहोस्, एडभान्स डेमोक्रेसी, हामीले डाइरेक्ट डेमोक्रेसीको कुरा गरिरहेको छौँ, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको कुरा गरिरहेको छौँ। र जब त्यसमा राइट टु रिजेक्ट र राइट टु रिकल थपिन्छ, त्यही डाइरेक्ट डेमोक्रेसी एडभान्स डेमोक्रेसीमा परिणत हुन्छ। आज विश्वभरि तपाईँले हेर्न सक्नुहुन्छ, जर्मनीमा तपाईँले एजुकेसन पार्टी हेर्नुहोस्, त्यो एजुकेसन पार्टीले एजुकेसन सम्बन्धी मात्र नीति बनाइरहेको हुन्छ। त्यसले सीमित सिटहरूमा मात्र हजुरको चुनाव लडिरहेको हुन्छ। र एक दिन पत्रकारले ती एजुकेसन पार्टीका नेताहरूलाई प्रश्न सोध्नु, तपाईँको सरकार बनाउने गरी चुनाव लड्नु हुँदैन, 2-4वटा सिट मात्र किन लड्नुहुन्छ भन्दाखेरि हामीहरू पूर्ण रूपमा एजुकेसनको विज्ञहरूको पार्टी हो। हाम्रो पूर्ण रूपमा हामी शिक्षाहरूको नीतिहरू बनाउँछौँ र सरकारले कुनै पनि शिक्षाको नीति बनाउनु पर्यो भने हामीलाई नसोधिकन, हामीसँग यो विचार विमर्श नगरिकन कुनै पनि विचार बनाउँदैन। यदि यस्तो हो भने हामी सरकारमा किन जानु पर्यो? हो, यस्तो किसिमको राजनीतिक संस्कार यो नेपालमा विकसित हुनु पर्यो भनेर हामीहरू भनिरहेका छौँ। वास्तवमा भ्रष्टाचारी हेर्नुहोस्, भोलिको दिनमा तपाईँ पनि यो प्रणालीमा प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँले पछि गएर थाहा पाउनुहुन्छ, तपाईँले चाहँदै पनि तपाईँले विदेशी शक्तिले तपाईँको हात बाँधिएको हुन्छ। तपाईँले चाहँदै पनि तपाईँले काम गर्ने वातावरण गरिँदैन। त्यसै कारणले गर्दा चाहँदै पनि भ्रष्टाचार गर्न नसक्ने व्यवस्था कुन हो? चाहँदै पनि वास्तवमा हजुरको सुशासन कायम हुन सकिने एउटा राजनीतिक प्रणाली कुन हो भन्नुहुन्छ भने त्यो राजनीतिक प्रणाली उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, द्विदलीय प्रणाली हो। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, जति पनि हामी स्वतन्त्र अभियानहरू छौँ, एमसीसीको विरुद्धमा एउटै आवाज भएर हामीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। विष्णुभक्त खनालजीले भन्नुभएको छ, एक आपसमा मिलाएर जाने सोचाइ बोकेर जाम, 95% भिड यसै हावामा भएको होइन। आज देशले विकल्प खोजेको छ। नहुने मामा भन्दा कानो मामा, सरस ज्ञानेन्द्र साई जिन्दाबाद। हेर्नुहोस् विष्णुभक्त खनाल सर, मैले ज्ञानेन्द्र सरको मैले विरोध गरेको पनि होइन। उहाँ एउटा देशभक्त, एउटा स्वतन्त्र युवा हुनुहुन्छ। अस्तिको कार्यक्रममा पनि ज्ञानेन्द्र सरले अर्गनाइज गर्नुभएको कार्यक्रममा पनि म क्यामेरामै आएर देखिनुपर्छ अर्जुनराज पौडेल उपस्थित भयो भनेर जरुरी छ जस्तो लाग्दैन। हामीले एउटा स्वच्छ मनले आउने हो। अस्ति पनि मैले कार्यक्रममा एक सहमत भएर, उहाँको विचारसँग सहमत भएर, उहाँको एउटा भ्रष्टाचार विरोधी अभियानसँग सहमत भएर मैले पार्टिसिपेट गरेको थिएँ। तर कुरा के हो भन्दाखेरि उहाँले उठाउनु भएको यो कदमको कारणले गर्दा अत्यन्त यो राम्रो कुरा हो, यो राम्रो कदम हो। तर अब त हामीले वास्तवमा देशलाई विकसित गर्न सक्ने, यो भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्ने राजनीतिक प्रणाली पनि त चाहियो नि त। त्यो विचारको खोजी पनि त हामीले गर्नु पर्यो नि त। ज्ञानेन्द्र सरले हामीले जहिले पनि साथ र समर्थन गर्छौँ। उहाँको स्वच्छ विचार, उहाँको जुन एउटा भ्रष्टाचार विरोधी अभियान छ, यो अभियान कसैले पनि चलाउन सकेको छैन। यसमा हामी जहिले समर्थन गर्छौँ। तर भ्रष्टाचार विरोधी अभियान पनि समर्थन गर्नुको साथसाथ अब 3 करोड नेपाली जनताले हामीले सुशासन कायम गर्नका निम्ति हामीले वास्तवमा विदेशीहरूले हस्तक्षेप नगर्ने खालको राजनीतिक प्रणाली के हो भनेर खोजी गर्न पनि अत्यन्त आवश्यक छ। त्यसै कारणले गर्दा त्यो विकल्प भनेको आज स्वतन्त्र राष्ट्रिय अभियानले दिएको विकल्प हो। त्यो विकल्प भनेको उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी एन्ड एडभान्स डेमोक्रेसीको विकल्प रहेको छ। तपाईँ सम्पूर्णलाई थाहा छ होला, आजको दिनमा युवाहरूले एबीसीडी को प्रधानमन्त्री हुनुपर्छ यो देशको भनेर भन्नुहुन्छ। अहिलेको दिनमा एबीसीडी यो देशको प्रत्यक्ष निर्वाचित राष्ट्रपति को हुनुपर्छ भनेर भनिराख्नु भएको हुन्छ। ती युवाहरूलाई पनि राम्रोसँग थाहा छैन कि उहाँहरू स्वयं प्रत्यक्ष निर्वाचित
राष्ट्र प्रमुख चाहनुहुन्छ भनेर अब ती सम्पूर्ण युवाहरूलाई स्वतन्त्र राष्ट्रिय अभियानले भन्ने छ यो भनेको प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्रको व्यवस्था रहेको छ। त्यसै कारणले गर्दा हामी सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस् व्यक्तिको पछाडि लाग्ने काम नगरौँ, रविको विरोध नगर, युएस है सबै एक हुनुपर्छ भन्नुभएको छ। तारा थापा अधिकारी म्याम, हामी रवि सरको पनि हामी विरोध गर्न चाहँदैनौँ। यहाँ हाम्रो मोतीराम सरले चाहिँ अलिकति त्यही किसिमको कुरा गर्नुभयो, त्यसै कारणले गर्दा मैले उहाँको यो कुराको प्रतिक्रिया मात्र दिएको हुँ, होइन भने हामीले रवि सरको विरोध पनि गरेको छैनौँ र हामी गर्ने पनि छैनौँ उहाँको राम्रो कामको। त्यसै कारणले गर्दा हामीले के मात्र भन्न खोजेको हौँ भने विदेशी शक्तिद्वारा परिचालित अभियानहरूको पछाडि नलागौँ, मिठो मिठो गफ सुनेर ती विदेशी शक्तिहरूद्वारा जनतालाई भ्रमित पार्नको लागि खडा गरिएका सङ्घ संस्थाहरूको पछाडि नलागौँ, वास्तवमा विचार गरौँ, अध्ययन गरौँ र अब वास्तवमा भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्ने, वास्तवमा देशलाई विकसित गर्न सक्ने राजनैतिक व्यवस्था के हो भनेर तपाईले यो व्यवस्थालाई छान्नुस् भनेर हामीले तपाईलाई मार्केटिङ गर्न आएका हैनौं। तर एकचोटी तपाईले आफै सोच विचार पुर्याउनुस्, एकचोटी हेर्नुस् आज विश्वका धेरै जस्तो देशमा किन डाइरेक्ट डेमोक्रेसी र एडभान्स डेमोक्रेसीलाई ठाउँ दिएका छन्, किन यही राजनीतिक प्रणालीमा आस्था राख्ने, यही राजनीतिक प्रणाली स्थापित भएका कतिपय देशहरू आज विश्वकै सबैभन्दा शक्तिशाली देशहरूमध्ये एक छन्। स्वयं विश्वको सबैभन्दा शक्तिशाली देश युनाइटेड स्टेट्सको पनि एडभान्स डेमोक्रेसीमा विश्वास गर्ने देश रहेको छ। तपाईँ सबैले थाहा भएकै कुरा हो यो। त्यसै कारणले गर्दा अन्तिममा के भन्न चाहन्छु भने सबै स्वतन्त्र अभियान, देशभक्त अभियान, राष्ट्रवादी अभियानहरू एक हौं। हेर्नुस्, म क्यामेरामा आउनुपर्छ भन्ने छैन र म क्यामेरामा आउन पनि चाहदिनँ, किनकि भन्दाखेरि हाम्रो मूल उद्देश्य भनेको हाम्रो यो देशलाई बचाउने हो। यो देशलाई कसरी जोगाउन सकिन्छ, देशको अस्मितालाई कसरी रक्षा सकिन्छ, त्यो भनेको हाम्रो सबैभन्दा ठुलो उद्देश्य रहेको छ। त्यसै कारणले गर्दा सबैजना हामी एकजुट हौं, जनताको हैसियतले एकजुट हौं। यहाँ कोही पनि हामी नेता होइनौं, हामी सबैजना जनता हौं। र स्वागत नेपाल सरले जहिले पनि हजुरको यो सामन्तवादी सरकारको विरुद्धमा, वैदेशिक हस्तक्षेपको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौं। मोतीराम घिमिरे सरले भन्नुभएको छ स्वागतले गरेका छन्, अरूले भनेको होइन भन्नुभएको छ। हेर्नुस् मोतीराम घिमिरेजी, तपाईँ के छ भन्दाखेरि आफ्नो यो अन्धभक्तको ट्याग, आफ्नो अन्धभक्तको पट्टीलाई आफ्नो आँखाबाट निकालेर तपाईँ मसँग डिबेट गर्नको लागि यहाँ आउनु होला। जबसम्म तपाईँ कसैको अन्धभक्त रहनुहुन्छ तबसम्म तपाईँले सत्य हेर्न सक्नु हुँदैन। कुरा भनेको अनुसन्धान भनेको जहिले पनि निष्पक्ष गर्नुपर्छ। गर्नुहुन्छ, त्यसपछि विश्लेषण गर्नुहुन्छ, त्यसपछि मात्र चित्त बुझ्दो आउटकम, त्यसपछि मात्र प्रभावकारी एउटा हजुरको रिजल्ट निक्लिन सक्छ। त्यसै कारणले गर्दा अलिकति राम्ररी अनुसन्धान गरेर मसँग डिबेट गर्न आउनुस् भनेर म भन्न चाहन्छु। विष्णुभक्त खनालजी लगायतका सम्पूर्ण अरू अभियानमा जोडिनु भएको अभियन्ताहरूलाई पनि म भन्न चाहन्छु, तपाईहरुको अभियान स्वच्छ छ भन्ने थाहा छ भने तपाईहरुको अभियान स्वच्छ छ, स्वतन्त्र छ। मैले कुनै पनि अभियान र संघ संस्थाको नाम मैले हजुरको किटेर भनेको छुइनँ यो अभियान परिचालित छ भनेर। त्यसै कारणले गर्दा जुन अभियानहरू आज विदेशी शक्तिद्वारा परिचालित छन् ती अभियानका अभियन्ताहरूले, ती अभियानका सदस्यहरूले, ती संगठनका सदस्यहरूले बुझिसके होला। र जो पनि हामी स्वतन्त्र छौं, जो पनि वास्तवमा हामी नेपाल आमाको अस्मितालाई जोगाउनको लागि हामी एकजुट भएर अगाडि बढ्नको लागि तयार छ। आउनु सबैजना यो एमसीसी को विरोध गरौँ, एकजुट भएर विरोध गरौँ। हामी कुनै पनि संस्थाको नाम आउन जरुरी छैन, कुनै पनि संस्थाको नाम आएर हाम्रो मार्केटिङ हुन जरुरी छैन। हामी सबैजना एउटा नेपाली नागरिक समितिको गठन गर्न सक्छौं। त्यहाँ सबै अभियानको प्रमुखहरू बसेर हजुरको एउटा मात्र एमसीसी कुनै हालतमा खारिज गर्नको लागि एकजुट भएर अगाडि बढ्न सक्नुहुन्छ। हामी किन यसो गरिरहेका छैनौं? र अर्को कुरा के हो भन्नुहुन्छ भने अहिले त स्वागत सर लगायतको अरू साथीहरू जसले आज आफ्नो ज्यानको परवाह नगरिकन एमसीसी को विरोध गरिराख्नु भएको छ, उहाँहरूलाई पक्राउ गर्यो। भोलिको दिनमा तपाईले सोशल मिडियामा एमसीसी लेख्नुभयो भनेर, तपाईले नो एमसीसी लेख्नुभयो भनेर, रिजेक्ट एमसीसी लेख्नुभयो भनेर हजुरले भोलिको दिनमा तपाईले घरभित्रै आएर पुलिसले समात्न सक्ने हुन्छ। हामी प्रहरी दाजुभाइ र सेनाहरूलाई पनि के सन्देश दिन चाहन्छौँ भन्दाखेरि 6.8 तपाईले एकचोटि हेर्नु होला। भोलिको दिनमा अमेरिकी सेनाले, अमेरिकी कर्मचारीले हजुरको छातीमा गोली ठोक्दाखेरि स्वयं यो देशको प्रधानमन्त्रीले पनि केही गर्न सक्नुहुने छैन। उहाँको पनि कुनै शक्ति पनि काम आउने छैन। हेर्नुस्, हाम्रो एकमात्र चाहना के हो भन्दाखेरि एमसीसी को विरोध गरिराख्नु भएको सबै अभियन्तालाई बिना शर्त तत्काल रिहाई गर्नुपर्छ। यसको लागि पनि हामी सबैजना एकजुट हौं। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हामी स्वतन्त्र अभियानहरू छौं, राष्ट्रवादी देशभक्त अभियानहरू छौं, हामी सबैजना एमसीसी को विरुद्धमा एकजुट
भएर अगाडि बढौँ। म फेरि एकपटक तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ हामीसँग आउनुहोस् भनेर हामीले भन्न खोजे होइन, हामी तपाईँसँग जोडिन चाहन्छौँ, हामी तपाईँसँग एकजुट भएर अगाडि बढ्न चाहन्छौँ एमसीसी सम्बन्धी। त्यसै कारणले गर्दा आउनुहोस्। मैले त हजुरको धेरै अभियानहरूलाई इन्फर्म पनि गरेँ है, 2-4वटा अभियान 2-4वटा संस्थाले आफ्नो अहङ्कार पनि देखाउनु भयो। मैले नाम लिँदाखेरि अलिकति नराम्रो पनि हुनसक्छ, उहाँले अलिकति अहमता पनि देखाउनु भयो। किन जोडिने हामी, किन एकजुट हुने हामी जस्तो कुराकानी पनि उहाँहरूले गर्नुभयो। त्यो सुनेर मलाई निकै नराम्रो लागेको छ। र हिजो राति जब मैले विभिन्न अभियानहरूलाई सम्पर्क गरेँ, विभिन्न सङ्घ संस्थाहरूलाई सम्पर्क गरेँ, तबदेखि मैले के थाहा पाएँ भन्दाखेरि जति पनि आज यो सरकारको विरोध गरेर हजुरको माइती घर मण्डलामा बुरुक बुरुक उफ्रिने गर्छन्, त्यहाँमध्ये 80% अभियानहरू त सबै परिचालित रहेछन्, अथवा सबैजना आफू नेता हुन खोज्ने, केपी ओलीलाई ढाल्ने र केपी ओलीको सट्टा म बसौँ भन्ने इच्छा चाहना बोकेर जनतालाई भ्रमित पारेर अगाडि बढिरहेका अभियान संस्था चाहिँ 80% त्यस्ता संस्था रहेछन्, त्यस्ता अभियान रहेछन् भन्ने कुरा बुझ्यो। र हामी अहिले वास्तवमा हजुरको नेपालमा भनेका 3-4वटा मात्र यस्ता अभियानहरू छौँ जो वास्तवमा भ्रष्टाचार विरोधी छौँ, जो वास्तवमा हामी स्वतन्त्र छौँ। जस्तै हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ, भ्रष्टाचारी विरोधी युवा अभियन्ता हाम्रो देशको, उहाँ एकदम स्वचालित देशभक्त हुनुहुन्छ। हामीले जुन यो स्वतन्त्र राष्ट्रिय अभियान हाम्रो रहेको छ, यो एकदमै हजुरको हामी स्वतन्त्र रूपमा आज कुनै शक्तिद्वारा परिचालित नभएको कारणले गर्दा नै आज विप्लव पछिको हिट लिस्टमा स्वतन्त्र राष्ट्रिय अभियानलाई राखिएको छ। किनकि हाम्रो कार्यक्रम जहिले सृजनात्मक हुने गरेको छ, किनकि हाम्रो हरेक कार्यक्रम भनेको एउटा साङ्केतिक, एउटा वास्तवमा सरकारलाई इम्प्याक्टफुल हजुरको रिजल्ट पुग्ने गरी हाम्रो कार्यक्रम। जहिले पनि यो सरकारले हामीलाई टार्गेटमा राखेको थियो र अब यो सरकारले वास्तवमा स्वतन्त्र राष्ट्र अभियानका अभियन्ताहरू नेपाल सरकारको लागि खतरा हुँदै गइरहेको छन्। यदि यही तरिकाले हामीले यिनीहरूलाई छुट दियो भने हामीले एमसीसी पास गर्न पाउँदैनौँ भनेर जुन तरिकाले नेपाल सरकारले हामीमाथि यस्तो दुर्व्यवहार गरिरहेको छ, यो घृणित कार्य गरिरहेको छ, यसको विरुद्धमा हामी एकजुट हुने कि नहुने तपाईँ सम्पूर्ण राष्ट्रवादी देशभक्त नेपाली नागरिकहरूलाई हात जोडेर आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, यदि म लोकप्रिय हुन चाहन्छु भनेर तपाईँहरू भनौँ न लाइक फेसबुकमा लाइभ कतिपय साथीहरू है कोही युवा अभियन्ताको विरोधमा कोही युवा अभियन्ताहरूलाई काट्छु मार्छु भनेर आइराख्नु भएको हुन्छ, कोही हजुरको एउटा बक्कम फुसे कुरा गर्नको लागि आइराख्नु भएको हुन्छ। यो कुरो सबै तपाईँको साइडमा राखेर अहिले एमसीसीको विरुद्धमा हामी एकजुट हुन अत्यन्त आवश्यक छ। म सम्पूर्णलाई फेरि एकपटक आह्वान गर्न चाहन्छु, भोलिको दिनमा अमेरिकी सेनाले, अमेरिकी कर्मचारीले यो देशमा हाम्रो देशको प्रधानमन्त्रीलाई गोली ठोक्दाखेरि पनि कसैले केही गर्न नसक्लान्। देशको कानुन र संविधान भन्दा भोलिको दिनमा एमसीसीको हैसियत ठुलो हुनेछ। त्यसै कारणले गर्दा हामी सबैजना एकजुट हौँ भनेर म यो लाइभबाट बिदा हुन चाहन्छु। सम्पूर्णै परिचालित हामी देशद्रोहीहरू जति पनि 80% अभियानहरू छन् ती सबैले हामीले बहिष्कार गरौँ, ती सबैले हामीले के सचेतना दिउँ भन्दा अब हामी तिमीहरूको लैलैमा लागेर हामीहरू भ्रमित हुने छैनौँ। हामीहरू वास्तवमा जो स्वचालित अभियानहरू रहेको छन्, जो वास्तवमै हजुरको विदेशी शक्तिको अगाडि झुक्ने छैनन्, त्यस्ता अभियान र त्यस्ता सङ्घ संस्थाहरूको साथमा हामी हुनेछौँ भनेर सबै स्वतन्त्र नेपाली नागरिकको हैसियतले एकजुट हौँ भन्दै म यो लाइभबाट बिदा हुन चाहन्छु। यो लाइभलाई तपाईँले व्यापक सेयर गर्नुहोला भनेर पनि हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो सन्देश 3 करोड नेपाली दाजुभाइ पुर्याइदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, जय देश, जय स्वाभिमान, जय चन्द्र सूर्य।